नमस्कार, म एलिसा थापा। हिन्दूहरूको महान चाड 2077 सालको दीपावलीको सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यसपालिको महामारीको समयमा सतर्क र संयम भई सबैजना आआफ्नो घरमै बसेर तिहार मनाउन हुन सम्पूर्णलाई अनुरोध गर्दछु। टुडे आई एम गोइङ टु ड्र द पोर्ट्रेट अफ क्युट लिटिल बॉय। होप यु अल विल इन्जॉय वाचिङ दिस भिडियो। Please comment down below. Subscribe to my channel Elisha Thapa Arts. Join with me in Instagram, Facebook page and TikTok. Hit like, share the videos if you like it. Remember, I will come up with new videos every Saturday. So until we meet next Saturday, have a great day. Take care of yourself and of your family as well. Thank you so much for watching till the end.